सबैलाई जय मसीहा। परमेश्वरको वचनको सेवकाईमा म तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हामी वचनमा जानुभन्दा अगाडि म सबैलाई नयाँ वर्ष 2022 शुभकामना दिन चाहन्छु। म यही प्रार्थना गर्दछु कि यो वर्षमा परमेश्वरले हामी सबैलाई उहाँको महिमाको लागि प्रयोग गर्नुभएको होस्। हामी सबैजना उहाँको वचन र सत्यको ज्ञानमा चाहिँ बढ्न सकौँ। मलाई थाहा छ तपाईँहरूले कतिजनाले न्यु इयरको रिजोल्युसन बनाउनु भयो होला, म तौल घटाउँछु, म यो गर्छु, यो वर्ष म धेरै मासु खाँदिनँ, या विभिन्न किसिमको रिजोल्युसनहरू बनाउनु भयो होला। तर मेरो यही प्रार्थना छ, यही आशा छ कि जसै हामी रिजोल्युसन बनाउँछौँ, हाम्रो रिजोल्युसन चाहिँ परमेश्वरको महिमाको लागि होस् र हामी परमेश्वरको ज्ञानमा चाहिँ अझ राम्रोसँग वृद्धि हुन सकौँ। म परमेश्वरप्रति निकै आभारी छु कि परमेश्वरले मलाई परमेश्वरको वचनको सत्यताबाट प्रचार गर्नको लागि धेरै अवसरहरू प्रदान गर्नुभएको छ। म आफै योग्यको छैन, तर परमेश्वरले जसै मौकाहरू दिनुहुन्छ, जसै म आफै सिक्दैछु, परमेश्वरको सन्तहरूलाई सेवा गर्ने मौकाको लागि म एकदमै धन्यवादी छु। प्राय गरी सुसमाचार प्रचार गर्दा होस् या चर्चमा सिकाउँदा, त्योभन्दा अर्को मौका परमेश्वरले मलाई पास्टर तथा अगुवाहरूलाई परमेश्वरको वचनबाट बाइबलीय सिद्धान्तहरूको बारेमा सिकाउनको लागि मौकाहरू दिनुभएको छ। जसै सुसमाचार प्रचार गर्दै गर्दा या येशु ख्रिस्टको मृत्युको बारेमा कुराकानी गर्दै गर्दाखेरि म एउटा सत्यता सबैलाई भन्छु कि हाम्रो पाप मेटाउनको लागि परमेश्वर ख्रिस्ट येशुमा देहधारी भएर आउनुभयो र हाम्रो सट्टामा उहाँ बलिदानी हुनुभयो। यो कुराकानी गर्दै गर्दा प्राय मानिसहरूले र मेरो विद्यार्थीहरूले मलाई एउटै प्रश्न गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ के मानिसको पाप मेटाउनको लागि ख्रिस्टको मृत्युभन्दा अर्को कुनै विकल्प थिएन र वा अर्को कुनै तरिका थिएन जसबाट परमेश्वरले मानिसको पाप मेटाउन सक्नुहुन्छ। अझै कतिले त अझै यसलाई यसरी सोध्नुहुन्छ, हामी जान्दछौँ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वरले चाहनुभयो भने सबै कुरा गर्न सक्नुहुन्छ। बाइबलबाट हामीले यो सत्यता देख्छौँ कि परमेश्वरले बोल्नुभयो र सृष्टि भयो, परमेश्वरले आफ्नो वचनको शक्तिले नै यो संसारलाई थाम्नुहुन्छ, परमेश्वरले जे अभिप्राय गर्नुहुन्छ त्यो कुरा पुरा हुन्छ। यदि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भने र उहाँले सबै कुरा सम्भव छ उहाँको लागि सबै कुरा गर्न सक्नुहुन्छ भने के ख्रिस्टको मृत्यु नै आवश्यक थियो त? कि परमेश्वरले नसकेर चाहिँ ख्रिस्टको मृत्यु नै लाई मात्रै प्रयोग गर्नुभएको हो त? अनि मानिसहरूले भन्ने गर्छन् यदि ख्रिस्टको मृत्युभन्दा अर्को कुनै विकल्प थिएन या परमेश्वरले त्योभन्दा अर्को कुनै कारणले अर्को कुनै तरिकाले मानिसको पाप हटाउन सक्नु भएन भने परमेश्वर सर्वशक्तिशाली परमेश्वर कसरी हुनुहुन्छ? यो प्रश्नले केवल मानिसको मुक्तिको बारेमा नभएर परमेश्वरको अभिप्रायलाई पनि नभएर परमेश्वरको चरित्रलाई नै प्रश्नमा राख्दछ। के स्वर्ग र पृथ्वीलाई आफ्नो वचनको शक्तिले सृष्टि गर्ने, आफ्नो वचनको शक्तिले नै त्यसलाई थामिराख्ने परमेश्वरको लागि केही कुरा असम्भव छ र? बाइबलले हामीले यो कुरा प्रष्ट पारिदिन्छ, परमेश्वरको लागि केही पनि कुराहरू असम्भव छैन। तर पापीको उद्धारको लागि परमेश्वरले आफ्नो पुत्रको उत्तम बलिदानीलाई भन्दा अर्को कुनै उपाय पनि थिएन। यही मृत्युद्वारा उहाँले चुनिएकाहरूलाई आफूसँगको मिलापमा ल्याउनु भएको छ। ख्रिस्टमसको सत्यताको बारेमा हामीले कुराकानी गर्दाखेरि यही कुरा भनेका थियौँ, यही कुरालाई स्थापित गरेका थियौँ कि पापी मानिसको उद्धारको लागि धर्मी परमेश्वर देहधारी हुनुभएको छ। ग्रेग गिल्बर्ट भन्ने लेखकले आफ्नो पुस्तक येशु को हुनुहुन्छ भन्नेमा एउटा वाक्य यसरी राख्नुभएको छ, यो कुरा जान्नु आवश्यक छ कि येशु केवल परमेश्वरले चाहनुभएको मानिस कस्तो हुनुहुन्छ भनेर देखाउन मात्र आउनुभएको होइन, उहाँ मानिस बन्नुभयो किनभने हाम्रो लागि त्यो अत्यावश्यक थियो, किनभने हामीलाई परमेश्वरको सामु हाम्रो साटोमा प्रतिनिधित्व गरिदिनेको आवश्यकता पर्दथ्यो र त्यही हुनको लागि
येशु आउनुभयो। उहाँ हाम्रो योद्धा राजा हुनुहुन्छ जसले आफ्नो मानिसलाई बचाउनुहुन्छ। येशुले आफ्नो लागि प्रयोग गर्नुभएको नामहरूमध्ये एउटा एकदमै प्रिय नाम छ, उहाँले आफूले आफूलाई सधैँ मानिसको पुत्र भनेर सम्बोधन गर्नुभयो। यो कुराको सुरुवात हामीले दानियलको पुस्तक 7 अध्यायमा पाउँछौँ। दानियलको पुस्तक कतिजना मानिसहरूले अलिकति बुझ्न गाह्रो छ भनेर भन्नुहुन्छ, तर जस्तै हामी यसलाई अध्ययन गर्दछौँ हामीले के देख्दछौँ भने 7 अध्यायमा आउँदै गर्दाखेरि दानियलले दर्शनहरू देख्छन्। त्यो दर्शनमा उनले 3 पशुहरूलाई देख्छन्। त्यो पशुहरूले संसारमा यति वितण्ड मचाउँछ कि मानिसहरूलाई एउटा पशुपछि अर्को पशुले शासन गर्दै गर्दाखेरि एकदमै दुःख कष्ट आएको हुन्छ। तर अन्तमा दानियलले दर्शनमा मानिसको पुत्रलाई देख्छन् जसले पशुहरूमाथि विजय भएर परमेश्वरको सिंहासनबाट राज्य गर्नुहुन्छ। अनि मानिसको पुत्रलाई जब हामी जोडेर हेर्छौँ, हामीले मानिसको पुत्रलाई स्त्रीको सन्तानसँग जोडेर हेर्छौँ, जुन कुरा परमेश्वरले उत्पत्तिको पुस्तक 3 अध्यायको 15 पदमा प्रतिज्ञा गर्नुभएको थियो। आउनुहोस् हामी अब फेरि फर्केर मत्तीको सुसमाचार 1 अध्यायमा जाउँ। सम्भवतः लाग्न सक्छ 3 हप्ता मैले जसै बोल्दै गर्दाखेरि 3 हप्ता मत्तीको 1 अध्यायबाट बोल्यो, त्योभन्दा पनि अझै बोरिङ वंशावलीबाट बोल्यो भनेर तपाईँलाई लाग्न सक्छ। तर खुसीको खबर यो छ, आज हामी सक्छौँ मत्तीको 1 अध्याय। अब यो नाम चाहिँ फेरि सुन्नु पर्दैन सम्भवतः अर्को क्रिसमससम्ममा। आउनुहोस् हामी मत्तीको 1 अध्याय पढौँ। आज हामी मत्तीको 1 अध्याय पुरै पढेर परमेश्वरले यसबाट सिकाउनु हुने सत्यतालाई हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ मत्तीको पुस्तक 1 अध्याय नयाँ करारको पहिलो पुस्तक, म आशा गर्दछु सजिलै पाउनुभयो होला। अब्राहमका पुत्र, दाउदका पुत्र, येशु ख्रिस्टको वंशावली। अब्राहम इसाकका पिता थिए, इसाक याकुबका पिता थिए, याकुब यहुदा र तिनका दाजुभाइहरूका पिता थिए, यहुदा फारेस र जाहेरका पिता थिए, तिनीहरूकी आमा तामार थिइन्, फारेस हेस्रोनका पिता, हेस्रोन आरामका पिता, आराम अमिनदाबका पिता, अमिनदाब नहसोनका पिता, नहसोन सलमोनका पिता, सलमोन बोअजका पिता थिए, तिनकी आमा राहाब थिइन्, बोअज ओबेदका पिता थिए, तिनकी आमा रुथ थिइन्, ओबेद इसैका पिता, इसै दाउद राजाका पिता थिए, दाउद सोलोमोनका पिता, सोलोमोनकी आमा उरियाकी पत्नी थिइन्, सोलोमोन रहबामका पिता, रहबाम अबियाका पिता, अबिया आशाका पिता, आशा यहोसपातका पिता, यहोसपात योरामका पिता, योराम उज्जियाका पिता, उज्जिहा योतामका पिता, योताम आहाजका पिता, आहाज हिजकियाका पिता, हिजकिया मनसेका पिता, मनसे अमोनका पिता, अमोन योसियाका पिता, योसिया योकोनियास र तिनका भाइहरूका पिता थिए। तिनीहरू बेबिलोनमा यहुदीहरूलाई बन्दी बनाएर लगिने समय अघि जन्मेका थिए। बेबिलोनमा बन्दी बनाएर लगिसकेपछि योकोनियास साल्तियलका पिता थिए, साल्तियल यरुबाबेलका पिता, यरुबाबेल अबियुदका पिता, अबियुद एल्याकिमका पिता, एल्याकिम आजोरका पिता, आजोर सादोकका पिता, सादोक आखिमका पिता, आखिम एलियुदका पिता, एलियुद एलाजारका पिता, एलाजार मत्तानका पिता, मत्तान याकुबको पिता थिए, याकुब तिनै योसेफका पिता थिए जसकी पत्नी मरियम थिइन्। यिनै मरियमबाट येसुको जन्म भयो जो ख्रिस्ट कहलाइन्छन्। यसरी अब्राहमदेखि दाउदसम्म 14 पुस्ता भए। दाउदको समयदेखि बेबिलोनमा निर्वासन हुने समयसम्म 14 पुस्ता र बेबिलोनमा निर्वासन भएको समयदेखि ख्रिस्टको समयसम्म 14 पुस्ता भए। 18 पद, येशु ख्रिस्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मग्नी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुनु अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो, तर तिनको पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। र जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परेर उनलाई यसो भने, योसेफ दाउदको छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराओ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशु राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापहरूबाट बचाउनुहुनेछ। अगमभक्तद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निन्द्राबाट बिउँजे
र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे. मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्. योसेफले उहाँको नाउँ येसु राखे. आमेन. आउनुहोस् हामी प्रार्थना गरौँ. प्रभु हामी तपाईँको चरणमा आउँदछौँ तपाईँको वचन बुझ्नको लागि. यही प्रार्थना गर्दछौँ जसै हामी यहाँ छौँ, तपाईँ परमेश्वरले तपाईँको आत्माको सत्यतामा र तपाईँको वचनको सत्यताबाट हामीलाई यसको अर्थ बुझ्नलाई सहायता गरिदिनु भएको होस्, ताकि हामी एक स्थानीय मण्डलीको रूपमा सँगै वृद्धि हुन सकौँ र परमेश्वरको आराधनामा सँगै अगाडि बढ्न सकौँ. येशु प्रभुको नाउँमा आमेन. विगतको दुई हप्ता हामी पद एकमा नै केन्द्रित रहेर येशु ख्रिस्ट अब्राहमको पुत्र र दाउदको पुत्र हुनुहुन्छ भन्ने हेऱ्यौँ. हामीले त्यसको अर्थलाई प्रभुको अनुग्रहमा केलाउने मौका पायौँ. अब्राहमको पुत्रको रूपमा येशु ख्रिस्ट संसारको लागि आशिष हुनुहुन्छ. जुन प्रतिज्ञा उहाँले अब्राहमसँग गर्नुभएको थियो, तँद्वारा नै म संसारलाई आशिष दिनेछु, त्यो प्रतिज्ञा परमेश्वरले पुरा गर्दै हुनुहुन्थ्यो. दाउदको पुत्रको रूपमा हामीले उहाँ राज्य गर्ने राजा हुनुहुन्छ भनेर हामीले हेरेका थियौँ. तर परमेश्वरले गर्नुभएको यो दुई प्रतिज्ञा वा करार पतनपछिको पहिलो प्रतिज्ञाबाट आएको छ र त्यसैसँग सम्बन्धित छ. पद एकदेखि मतीको पद एकदेखि सत्रसम्ममा हामीले येशु ख्रिस्टको वंशावलीलाई उल्लेख गरिएको हामी पाउँदछौँ. पद अठारमा जसै हामी जाँदछौँ, हामीले त्यो वंशावलीमा येशु नै ख्रिस्ट कहलाइनुहुन्छ भनेर निश्चित गरिसकेपछि अठारबाट येशु ख्रिस्टको जन्मको उद्देश्यलाई प्रष्ट पार्नको लागि मतीले जन्मको घटनालाई चाहिँ विस्तारमा वर्णन गरेका छन्। याद गर्नुहोस्, मती एक अध्यायको जुन घटना छ, जति पनि कुराहरू छ, यो योसेफको नजरियाबाट लेखिएको छ. योसेफ र मरियमको मग्नी भएको छ. यो मग्नी हाम्रो समाजमा गरिने मग्नीभन्दा अलि फरक हुन्छ. यहुदी संस्कार अनुसार जब कुनै केटा र केटीको विवाहको उमेर पुग्छ, तिनीहरूले परिवारको उपस्थितिमा मग्नी गर्छन् र मग्नी गरिसकेपछि त्यसको एक वर्षमा उनीहरूले विवाह गर्छन्. त्यो एक वर्षको समयमा केटाले आफ्नो बेहुलीलाई ल्याउनको लागि घर बनाउनु पर्दछ. हाम्रो नेपाली समाजमा पनि भनिन्छ नि, जस्तै छोराले घर बनायो भने छोरा के भयो, परिपक्व भयो भनेर भन्छ नि. त्यसै गरी घर बनाइसकेर आफ्नो श्रीमतीलाई स्वीकार गर्नको लागि एक वर्षमा उसले एकदमै तयारी गर्छ र अन्तत तिनीहरूको विवाह हुन्छ. याद गर्नुहोस्, यो मग्नी चाहिँ खालि केवल कुरा चलाएर छोडेको या फलनाको त फलनासँग विवाह हुँदैछ रे भनेको मात्रै होइन. यो मग्नी अनुसार यो मग्नी एकदमै बलियो हुन्छ र कसैले एकअर्कालाई छोड्न चाह्यो भने त्यहाँ सम्बन्ध विच्छेद गर्नुपर्छ. एक हिसाबले यो विवाह जस्तै बलियो हुन्छ र यसलाई लगभग विवाहकै मान्यता दिइन्छ. किनभने यहाँ जब स्वर्गदूतले योसेफलाई सपनामा बोलेका छन्, उनले भन्छन् आफ्नी पत्नीलाई स्वीकार गर भनेर, पत्नी भन्ने नै शब्द प्रयोग गरिएको छ. यो मग्नीमा दुवैजना एकअर्काप्रति एकदमै इमान्दार हुनुपर्दछ. व्यवस्थाको पुस्तकमा हामी जान्छौँ भने त्यहाँ मग्नीमा इमान्दार भएन भने तिर्ने क्षतिपूर्ति र पाउने दण्डको बारेमा पनि त्यहाँ उल्लेख गरिएको छ. यो मग्नीपछि हामी के देख्दछौँ, योसेफले मरियम अब गर्भवती भएको कुरा थाहा पाउँछन्. याद गर्नुहोस्, यो सबै कुरा कसरी भयो भनेर योसेफलाई थाहा छैन. यदि हामीले लुकाको सुसमाचार 3 अध्याय पढ्छौँ भने, दुई अध्यायमा हामी जान्छौँ भने, लुकाको सुसमाचारमा परमेश्वरले गाब्रियल स्वर्गदूतलाई मरियम कहाँ पठाएर हे कृपा पात्र, परमेश्वरको निगाह तिमीमाथि छ भनेर भन्दै गर्दा उनी आफै अचम्ममा परेर यो कस्तो किसिमको निगाह हो, कस्तो किसिमको अनुग्रह हो भनेर भन्छन्. अनि त्यहाँ योसेफलाई गाब्रियल मरियमलाई गाब्रियल स्वर्गदूतले तिमी गर्भवती हुन्छौ भनेर मजाले प्रष्ट पारिदिएको हामी पाउँदछौँ. तर योसेफलाई यो बारेमा केही पनि थाहा छैन. मरियम गर्भवती भएको कुरा उनले कसरी थाहा पाए भनेर यहाँ उल्लेख गरिएको छैन. तर एउटा कुरा थाहा छ, गर्भवती भएको कुरा लुकाएर राख्न सकिँदैन नि त, होइन?
केही महिनापछि पेट बढ्न सुरु हुन्छ, सम्भवतः पेट ठुलो भएपछि उनले थाहा पायो होला नि मरियम गर्भवती भइन्। मरियम गर्भवती भइसकेपछि यहाँ वचनले के भन्दछ भन्दै गर्दाखेरि, अब उनले मनमनै मरियमलाई त्याग्ने विचार गरेका छन्। एक हिसाबले भन्ने भने योसेफ धोकामा परेका हो नि त, उनले मग्नी गरेका छन्, मरियमलाई भित्राउनको लागि घर बनाइरहेका छन्, तर मरियम त्यो मग्नीप्रति इमान्दार नभएको जस्तो देखिन्छ। यदि तिनले त्यतिखेर चाहन्छन् भने मरियमलाई यहुदी संस्कार अनुसार समाजको अगाडि ल्याएर ढुङ्गाले हानेर मार्न पनि सक्छन्, या त्यति मात्र नभएर यदि मरियमले अर्कोसँगै अफेयरमा बसेर रिलेसनसिपमा बसेर गर्भवती भएको भने क्षतिपूर्ति पनि उनले पाउन सक्दछन्। तर वचनले हामीलाई के भन्दछ भन्दै गर्दाखेरि, उनले मरियमलाई बेइज्जत गर्न चाहेनन् या मरियमको निन्दा गर्न चाहेनन्, तर उनले के गर्न चाहे, गुप्तमै छोड्न चाहे भनेर त्यहाँ भनिएको छ। गुप्तमै छोड्ने विचार गर्दै थिए, त्यो विचार गर्दै गर्दा सम्भवतः मनमा त्यही कुरा खेलाएर उनी सुत्दै थिए। परमप्रभुका दूत अब योसेफ कहाँ प्रकट भएका छन्, योसेफ कहाँ प्रकट भएर उनले येशूको जन्मको सत्यतालाई अब म योसेफलाई पनि उदाङ्गो पारिदिएका छन्। उनले के भन्दैछन् भन्दाखेरि, जो मरियमको गर्भमा हुर्किरहनु भएको छ उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ, त्यसै कारणले मरियमलाई स्वीकार गर्नको लागि तिमी नडराऊ। र यो सुनिसकेपछि योसेफले मरियमलाई स्वीकार गरेको कुरा हामी पाउँदछौँ। परमप्रभुको दूतले यो कुरालाई प्रकट गर्छन् र भन्छन्, मरियमको गर्भमा हुनुभएको बालक चाहिँ पवित्र आत्माबाट हुनुहुन्छ, जस्तै उहाँ जन्मिनुहुन्छ उहाँको नाउँ चाहिँ येशू राख्नु, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। याद गर्नुहोस्, येशूको बारेमा हामीले अब्राहमको पुत्रको वचनको शीर्षकमा हेर्दै गर्दाखेरि येशू को यहुदी नाम यहोशुआ, जसको मतलब परमप्रभुले बचाउनुहुन्छ। येशूको नाउँले हामीले यही बताइदिन्छ कि उहाँले आफ्नो मानिसहरूलाई पापबाट बचाउनुहुन्छ, उहाँले चुन्नुभएकाहरूलाई उहाँले पापबाट बचाउनुहुन्छ। पापबाट बचाउने बालकको बारेमा कुराकानी गर्दै गर्दा मतीले फेरि यो सत्यता पनि लेख्छन्। एक अध्यायको 21 पदमा उहाँले आफ्नो मानिसहरूलाई पापबाट बचाउनुहुन्छ भन्छन्। एक अध्यायको 22 पदमा येशूको जन्मको सत्यताको बारेमा कुराकानी गर्दै गर्दा मतीले यसरी भनेका छन्, अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको कुरा पुरा हुनलाई नै यी सबै भएको, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्रलाई जन्माउनेछिन्, उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। यो एक प्राचीन प्रतिज्ञासँग सम्बन्धित छ। येशूको जन्मभन्दा लगभग 700 वर्ष अघि परमेश्वरले आफ्नो दास यसैयाद्वारा तत्कालीन राजा आहाज र यहुदालाई यो अगमबाडी दिनुभएको छ। यसैया 7 अध्यायको 14 पदमा यहाँ यसरी भनिएको छ, तब यसैयाले भने, हे दाउदका घराना अब सुन, के मानिसहरूको धैर्यलाई जाँच्न यथेष्ट भएन, के तिमीहरू मेरा परमेश्वरको धैर्यलाई जाँच्छौ, यसकारण परमप्रभु आफैले तिमीहरूलाई यो चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। मतीको सुसमाचार अनुसार येशूको जन्ममा यो कुरा पुरा भएको छ। तर यो कुरा भन्दै गर्दा हामीले यसैयाको पुस्तकको सन्दर्भलाई इन्कार गर्न मिल्दैन। यसैयाको पुस्तकको बारेमा जब हामी हेर्छौँ, यो पुस्तकले इजरायलको विद्रोहलाई राम्रोसँग व्याख्या गरेको छ। इजरायलका मानिसहरू कसरी विद्रोह छन्, त्यति मात्र नभएर संसारका अरू मानिसहरू पनि विद्रोही छन् भनेर हामीले ती यसैयाको पुस्तकले बताइदिन्छ। ती विद्रोहलाई परमेश्वरले न्याय गर्नुहुन्छ भन्ने कुरा नै यसैयाको पुस्तकले प्रष्टसँग बताइदिन्छ। त्यति मात्र नभएर परमेश्वरले न्यायको सँगसँगै आफ्नो शासनलाई फेरि स्थापना गर्नुहुन्छ भन्ने कुरालाई पनि यसैयाको पुस्तकले प्रष्ट पारिदिएको छ। परमेश्वर न्याय गर्ने र अनुग्रह गर्ने धार्मिक राजा हुनुहुन्छ।
यसैयाको पुस्तकमा सम्भवतः सुसमाचारको सत्यता हामीले एकदमै धेरै पाउँदछौँ। जब हामी यसैया 7 अध्यायमा आउँदछौँ, यहाँ के भइरहेको छ भने एफ्राइम, इजरायलको इतिहासमा हामी अलिकति फर्केर जाउँ, एफ्राइम भनेर इजरायललाई भनेर भनिन्छ। जब दुईवटा, जब दाउदको समयमा उनले 12 कुललाई मिलाएर समग्र राज्य गरे, त्यसपछि दाउदको छोरा सोलोमनले पनि त्यो संयुक्त इजरायलमा राज्य गरे, तर उनको छोरा रहबामले, रहबामको पालामा इजरायल टुक्रियो, दक्षिणमा 2 भाग यहुदा, 2 कुलहरू बेन्यामिन र यहुदा कुल मिलेर यहुदा बने, त्यसपछि उत्तरमा 10 कुलहरू मिलेर इजरायल बनेको छ। त्यसलाई बाइबलमा सम्बोधन गर्दै गर्दा एफ्राइम भनेर पनि सम्बोधन गरिन्छ। एफ्राइम यानि इजरायलले अन्य जाति देशको राजासँग, आरामको राजासँग हात मिलाएको छ। अब उसले के भन्छ, तपाईँ र हात मिलाऊ र यहुदालाई चाहिँ आक्रमण गरौँ। जब यो यहुदालाई आक्रमण गर्न आएको छ, यहुदाका मानिसहरू एकदमै डराएका छन्, किनभने 2 देशको सिपाही मिलेर अब हामीलाई आक्रमण गर्दैछन् है। यहाँ एउटा दासत्व एउटा भएको समयमा यो परमेश्वरको वचन आएको छ। परमेश्वरले यसैयाद्वारा भन्नुहुन्छ आहाजलाई, ल तैँले के चिन्ह माग्छस् त नि, माग भनेर परमेश्वर आफैले भन्दै गर्दा उसले परमेश्वरको आज्ञालाई मान्दैन र म चिन्ह माग्दिनँ भनेर भन्छ। अनि तर परमेश्वर आफैले नै एउटा चिन्ह दिने प्रतिज्ञा गर्नुहुन्छ र भन्नुहुन्छ, हेर कन्या गर्भवती हुनेछ। परमेश्वरले यो भनिसकेपछि यो अगमबाडी एउटा छुटकाराको सन्दर्भमा आएको छ। परमेश्वरले दिनुहुने छुटकाराको चिन्हको रूपमा एउटा कन्या गर्भवती हुनेछ र उसले एउटा पुत्र जन्माउनेछ, अनि त्यो पुत्र छुटकाराको चिन्ह हुनेछ। तर कतिजनाले के भन्नुहुन्छ भन्दै गर्दा, यसैया 7 अध्यायमा एउटा बालकको बारेमा भनिएको छ, 8 अध्यायमा जाँदाखेरि एउटा बालक जन्मिएको छ। यसैया 8 अध्यायमा यसैया आफ्नै यसैयाकै छोरा, बाइबलको सबैभन्दा लामो नाम महेर सालल हाजबाजको जन्म भएको छ। कतिजनाले भन्छन् होइन, यो अगमबाडी त्यही बालकसँग पुरा भएको छ भनेर भन्छन्। यदि त्यही बालकसँग पुरा भएको भए हामी यसैया 9 अध्यायमा जाँदै गर्दाखेरि हामीले अर्को एउटा बालकको बारेमा सुन्ने थिएनौँ होला। यसैया 9 अध्यायमा एउटा यस्तो बालकको बारेमा कुरा गरिएको छ जसको परिपूर्ति हामीले ख्रिस्टमा भएको पाउँछौँ। यो कुरा हामीले विगत 2 हप्तादेखि हेरिरहेका छौँ, सुनिरहेका छौँ कि यो बालक हामी सबैको लागि शान्तिको राजा हुनुहुनेछ। यसैया 9 अध्यायको 6-7 पदमा प्रतिज्ञा गरिएको बालकको बारेमा म फेरि हामी सबैको लागि पढ्नेछु। यहाँ यसरी लेखिएको छ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिको राजकुमार, उहाँको शासन र शान्तिको राजकुमार कहलाइनु हुनेछ, उहाँको शासन र शान्तिका वृद्धिको अन्त्य कहिल्यै हुने छैन, दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ, सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। सो हामीले यस्तो बालकको बारेमा पाउँछौँ जो साधारण बालक होइन, तर जन्मिँदै राजाको रूपमा जन्मिनु भएको छ, जो शासन अनन्तको लागि गर्नुहुन्छ, जसले न्याय र धार्मिकतालाई फेरि स्थापित गर्नुहुनेछ, जो शक्तिशाली परमेश्वर, अचम्मका सल्लाहकार, अनन्तका पिता र शान्तिकै राजकुमार कहलाइनु हुनेछ। यदि 7 अध्यायको अगमबाडी 8 अध्यायमा पुरा भएको भए 9 अध्यायमा यसैयाले फेरि अर्को एउटा अगमबाडी भन्ने थिएनन्। तर बाइबलमा हामीले एउटा सत्यता के देख्छौँ भन्दाखेरि, कहिलेकाहीँ बाइबलमा कुनै पनि अगमबाडीको दोहोरो परिपूर्ति हुन्छ, त्यो दुईचोटि पुरा भएको हामी पाउँछौँ। एउटा तत्कालीन सन्दर्भमा पुरा भएको छ र त्यसको महान सन्दर्भ हामीले येशूमा पुरा भएको देख्दछौँ। बाइबलमा हामीले यस्तो कुराहरू
धेरै देख्दछु. उदाहरणको लागि प्रस्थानको पुस्तकमा जब परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा दिँदै हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो, मैले मेरो छोरोलाई मिश्र देशबाट निकालेर ल्याएँ. मत्तीको दुई अध्यायमा हामीले त्यो पाउँछौँ. येशूलाई नै इङ्गित गरेर भनिएको छ, मैले मेरो छोरालाई मिश्र देशबाट निकालेर ल्याएँ. हामीले देख्दै गर्दाखेरि कसरी अगमबाणीहरूको अन्तिम परिपूर्ति येशू ख्रिस्टमा हुन्छ भनेर देख्दछौँ. तत्कालीन सन्दर्भमा भए तापनि येशू ख्रिस्टमा पूर्ण र अन्तिम परिपूर्ति भएको हामी देख्दछौँ. जसै गरी मत्ती आफैले हेर कन्या गर्भवती हुनेछिन् भनेर यसैया सात अध्यायलाई येशूसँग जोडेको हामीले देख्दछौँ. हामीलाई थाहा हुँदछ कि यसैया सात अध्यायमा प्रतिज्ञा गरिएको बालक येशू ख्रिस्ट हुनुहुन्छ, जो छुटकाराको लागि, जसको आगमनले परमेश्वर हामीहरूसँग हुनुहुनेछ. तर जब हामी यसै सात अध्यायमा केन्द्रित हुन्छौँ, यो पदको सत्यता अनुसार हामीले देख्दछौँ एउटा कन्या गर्भवती हुनेछ. यसलाई हामी अर्को तरिकाले यसरी भन्न सक्छौँ, एक स्त्रीको सन्तानद्वारा परमेश्वरले मानिसहरूको उद्धारलाई निश्चित गर्नुहुनेछ. यो यसै सात अध्यायको भन्दा पनि अझै पुरानो प्रतिज्ञामा आधारित छ. यसको लागि हामीले पाठ गरेको खण्ड उत्पत्ति तीन अध्यायमा हामी सबैजना जाउँ. म अनुरोध गर्दछु हामी सबैजना उत्पत्ति तीन अध्यायमा जाउँ. बाइबलको पहिलो पुस्तक, पास्टरले अघि भन्दै हुनुहुन्थ्यो, तपाईँको बाइबलमा उत्पत्ति तीन अध्याय छैन भने बाइबल फेर्ने बेला आएको छ. हामी उत्पत्ति तीन अध्यायमा जान्छौँ. याद गर्नुहोस्, उत्पत्ति तीन अध्यायमा आउँदै गर्दा हामीले के देख्दछौँ भन्दाखेरि, सुरुवातमा नै परमेश्वरले आकाश, पृथ्वी र त्यसमा भएका सबै थोकलाई सृष्टि गर्नुभयो. परमेश्वरले संसारलाई मानिस बस्नको लागि योग्य बनाइसकेपछि उहाँले आफ्नै स्वरूपमा मानिसलाई सृष्टि गरेर मानिसलाई सबै कुरामाथि अधिकार दिनुभएको छ. परमेश्वरले केवल आफूलाई मात्र मानिसको अधीनमा राख्नुभएको थिएन, तर सबै कुरालाई उहाँले मानिसको अधीनमा राख्नुभएको थियो. परमेश्वरले मानिसलाई भन्दै हुनुहुन्थ्यो, फल्दै फुल्दै पृथ्वीमा भरिँदै जाओ. यो आज्ञामा हामीले के देख्दछौँ भन्दाखेरि, जब मानिसहरू फल्दै फुल्दै पृथ्वीमा भरिँदै जान्छन्, उनीहरूले सारा संसारलाई अदन जस्तै सुन्दर बनाउने जिम्मेवारी पाएका थिए. अदनको बगैँचालाई परमेश्वरले बनाउनु भएको थियो. अदन एकदमै असल ठाउँ थियो, जहाँ परमेश्वरको उपस्थिति हुन्थ्यो, मानिसहरूले परमेश्वरसँग सङ्गति गर्थे, र परमेश्वरले उनीहरूलाई के भन्नुभएको छ, तिमीहरू फल्दै फुल्दै संसारमा भरिँदै जान्छौ. यसको मतलब अदन जस्तै सारा संसारलाई बनाउँदै जाओ, र संसारलाई अदन जस्तै बनाउने जिम्मेवारी परमेश्वरले मानिसको हातमा सुम्पिदिनु भएको थियो. अनि मानिसले त्यो गर्ने काम परमेश्वरको आराधनाको लागि थियो. मैले गएको हप्ता पनि भनेको थिएँ कि परमेश्वरले मानिसलाई उहाँको राजदूत बनाउनु भएको थियो. पुरुषलाई उहाँले माटोबाट बनाउनुभयो, र पहिलो मानिसको नाम हामीले आदम पढ्छौँ. आदमाको अर्थ माटो नै हो हिब्रू भाषामा. पछि आदमको लागि उहाँले सुहाउँदो जोडीको रूपमा स्त्रीलाई दिनुभयो, जसलाई परमेश्वरले आदमको करङबाट निकाल्नु भएको थियो. आदमले हब्बालाई देख्दा उनी निकै खुसी भएका थिए र भनेका थिए, तिमी नै हौ मेरो करङ करङ करङ. किनभने उनको करङबाट लिटरली निकालिएको थियो नि त. अनि आदम हब्बालाई देखेर एकदमै खुसी भएका थिए, र पहिले उनलाई भने, यिनी त मेरै हाडको हाड, मासुको मासु हुन्, यिनलाई स्त्री भनिनेछ. त्यसपछि आदमले उनको नाउँ हव्वा राखिदिएर भने यिनी जीवितहरूकी आमा हुन्. याद गर्नुहोस्, परमेश्वरले नाम राख्ने कुरा चाहिँ आदमलाई दिनुभएको छ. आदमले जनावरहरूको नाम राखेका छन्, त्यसपछि स्त्रीको नाम पनि उनी आफैले राखिदिएका छन्. यो नाम राख्ने कुराले हामीले आदमको अधिकारलाई देख्दछौँ. जसै उनले जनावरहरूको नाम राखिदिएका थिए, परमेश्वरले जनावरहरूलाई आदमको अधिकारमा राखिनु भएको थियो. जब स्त्रीलाई
स्त्रीको नाम राख्ने उनले अवसर पाए, स्त्रीलाई पनि परमेश्वरले आदमकै अधीनमा राख्नुभएको थियो, अधिकारमा राख्नुभएको थियो। यो अधिकार आदम स्वयंबाट आएको थिएन, परमेश्वरले आदमलाई दिनुभएको थियो। यसको मतलब जब उनले स्त्रीको नाम राखिरहेका थिए, उनको जिम्मेवारी मध्ये एक र सबैभन्दा मुख्य चाहिँ परिवारको अगुवाई गर्ने थियो। आदमलाई परमेश्वरले परिवारको शिरको रूपमा सृष्टि गर्नुभएको थियो। यो केवल आदमको लागि मात्रै होइन, आदमबाट सुरु गरेर सबै पुरुषहरूको लागि हो। यो जिम्मेवारीमा हामीले के देख्दछौँ भन्दाखेरि, परिवारलाई आत्मिक रूपमा सिकाउने र आत्मिक सुरक्षा प्रदान गर्ने जिम्मेवारी पर्दछ। यो कुरालाई हामीले पतनपछि पनि परमेश्वरले आदमलाई गर्नुभएको प्रश्नबाट हामी थाहा गर्न सक्दछौँ। जब पतनको बारेमा हामी कुराकानी गर्छौँ, स्त्रीद्वारा पाप संसारमा प्रवेश भएको छ, तर परमेश्वरले सुरुमा आदमलाई नै सोध्नुहुन्छ, त कहाँ छस्? याद गर्नुहोस्, जसरी शैतानले पहिलो विवाहलाई आक्रमण गरेको छ, त्यसरी आज पनि हरेक विवाहलाई शैतानले आक्रमण गर्दछ। विवाहको बारेमा कुराकानी गर्दै गर्दा हामी क्रिस्चियनहरू यो विश्वास गर्दछौँ कि विवाह सुसमाचारको सबैभन्दा सुन्दर चित्र हो, जहाँ हामी दुईजना परमेश्वरको करारमा स्थापित हुन्छौँ र एकअर्कालाई स्वीकार गर्दछौँ, परमेश्वरको उपस्थितिमा स्वीकार गर्दछौँ। त्यो विवाहले परमेश्वर र चर्चको सम्बन्धलाई देखाउँदछ। विवाह आज पनि आक्रमणमा परेको छ, तर एउटा सत्यता यो छ कि ख्रिस्टले पापको त्यो श्रापलाई पनि तोड्नु भएको छ। शक्तिशाली चर्चका विवाहित पुरुष सदस्यहरू र विवाहको लागि प्रार्थना गर्नेहरूको लागि यो उत्साह छ कि परमेश्वरले गर्नुभएको, दिनुभएको यो बोलावटमा दाजुभाइहरू इमान्दार रहनु पर्दछ। परिवारमा चेलापन गर्ने अवसरलाई कुनै पनि रीतिले गुमाउनु हुँदैन। आफ्नो श्रीमतीलाई सिकाउनु पर्ने कुरा, छोराछोरीलाई सुसमाचारको सत्यता सिकाउनु पर्ने कुरामा यो कुनै पनि रीतिले गुमाउनु हुँदैन। यदि हामीले यो गुमाउँछौँ भने यसले पछि जोखिमपूर्ण कुराहरू, घटनाहरू ल्याउन सक्दछ। र तपाईँहरू भन्नुहुन्छ होला, मलाई सिकाउन आउँदैन। त्यसको लागि सबैभन्दा उत्तम उपाय, समाधान हरेक आइतबार गरिने दाजुभाइहरूको बाइबल अध्ययनमा उपस्थिति हुनुहोस्, जहाँ हामी एउटा श्रीमानको भूमिकामा कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा सिकिरहेका हुन्छौँ। जसरी हब्बालाई परमेश्वरले आदमको सुहाउँदो सहयोगीको रूपमा सृष्टि गर्नुभएको थियो, यो सहयोगी भन्ने शब्दले हब्बाको मर्यादालाई नभएर हब्बाको जिम्मेवारीलाई बताउँदछ। कहिलेकाहीँ मानिसहरूले भन्ने गर्दछन्, क्रिस्चियनहरू चाहिँ एकदमै त्यो के भन्छ, पितृसत्तात्मक भन्ने शब्द हुन्छ, प्याट्रियार्कीको कुराकानी गर्छन् र श्रीमतीलाई दबाउने भन्छन्। तर हामी के विश्वास गर्दछौँ, परमेश्वरले पुरुष र स्त्रीलाई एउटै मर्यादामा सृष्टि गर्नुभएको छ, तर फरक फरक भूमिकाहरू दिनुभएको छ। पत्नीको भूमिकामा पत्नीले आफूले आफूलाई श्रीमानको अधीनमा राखेर परमेश्वरको इच्छा पुरा गर्नुपर्दछ। यो संसारले सिकाउने भन्दा फरक कुरा हो। अहिलेको संसारले इक्वल राइट्सको बारेमा कुराकानी गर्दै गर्दाखेरि कहिलेकाहीँ विद्रोही कुराहरू सिकाइरहेको छ। यदि हामीले संसारलाई हेर्छौँ भने एक असल क्रिस्चियन श्रीमती कसरी हुने हो भनेर त्यो सिक्न सक्दैनौँ। तर बाइबलले हामीलाई यो बताइदिन्छ कि हामीले श्रीमतीहरूले आफूले आफूलाई श्रीमानको अधीनमा राखेर परमेश्वरको इच्छा पुरा गर्नुपर्छ, परमेश्वरको सेवा पुरा गर्नु सेवा गर्नुपर्दछ। यसको लागि शक्तिशाली बप्तिस्ट चर्चका दिदीबहिनीहरू र विवाहको लागि प्रार्थना गरिरहनु भएका बहिनीहरू, दिदीबहिनीहरूले उमेर र अनुभवमा पाका दिदीबहिनीहरूको सङ्गतमा बस्न सक्नुहुन्छ र क्रिस्चियन विवाह के हो त्यो बुझ्न सक्नुहुन्छ। पास्टरले प्रचार गर्ने वचनलाई एकदमै ध्यान दिएर हेर्न र बुझ्न सक्नुहुन्छ। त्यति मात्र नभएर दिदीबहिनीहरूको पनि बाइबल अध्ययन हुँदछ, त्यो बाइबल अध्ययनमा सहभागी हुनुभयो भने व्यावहारिक कुराहरू परिवारको लागि एकदमै सिक्ने मौका पाउनुहुन्छ। त्यसैले चेलापन गर्ने जिम्मेवारी, सिक्ने अवसरहरूलाई कहिले पनि नगुमाउनुहोस् श्रीमान श्रीमतीले नै।
जसरी परमेश्वरले मानिसलाई अधिकार दिएर सबै कुरालाई शासन गर्ने जिम्मेवारी दिनुभएको थियो, मानिसले त्यसलाई दुरुपयोग गरेको छ। परमेश्वरले मानिसलाई संसारको सुरक्षा र संसारको लागि राख्नुभएको थियो, तर दुष्टले परमेश्वरको सृष्टिलाई नै प्रयोग गरेर उहाँको विरुद्धमा विद्रोह गरेको छ। उत्पत्ति 3 हामीले मानिसको पतनको बारेमा पाउँदछौँ, जहाँ शैतानले परमेश्वरको सुन्दर सृष्टिलाई बिथोलेको छ। यसो आफैले पनि यसरी भन्नुहुन्छ, शैतानलाई इङ्गित गर्दै, चोर त चोर्न मार्न र नाश गर्न आउँदछ। योहन्ना 10:10 शैतान हरेक समय परमेश्वरको योजनाको विरुद्धमा नै छ। हामी देख्दछौँ परीक्षा र पतन गर्ने कुरामा अब्बाह कहाँ शैतान सर्पको रूपमा आउँदछ। हामीमध्ये धेरैले कहिलेकाहीँ यो प्रश्न गरेका हुनसक्छौँ, किन सर्पको रूपमा आएको त नि, या बाघको रूपमा आएको भए, स्वर्गदूतको रूपमा आएको भए त हुन्थ्यो, सर्पको रूपमा किन आएको त भनेर हामीले प्रश्न गरेका हुन सक्दछौँ। याद गर्नुहोस्, परमेश्वरले सृष्टिको सबैभन्दा उच्चतम बिन्दुको रूपमा मानिसलाई राख्नुभएको थियो। मानिसको अधिकारमा परमेश्वरले पशुलाई दिनुभएको थियो, सबै सृष्टिलाई राखिदिनु भएको थियो। तर घस्रेर हिँड्ने पशुले मानिसको विरुद्धमा के गरेको छ, विद्रोह गरेका छन्। हामीले यो पनि प्रश्न गरेका हुनसक्छौँ, किन सर्प आदमकोमा नगएर हब्बाकोमा गएको त, के हब्बा आदमभन्दा कमजोर भएर हो? बाइबलले हामीले यो कुरा बताउँदैन, तर सत्यता के छ भने शैतानले परमेश्वरले मानिसको जिम्मेवारीमा दिनुभएको कुरालाई नै प्रयोग गरेको छ। स्त्री आदमको अधिकारमा बस्नुपर्ने थियो, तर उसलाई नै प्रयोग गरेर आदमको विरुद्धमा बागी बनाएर अन्तत परमेश्वरको विरुद्धमा विद्रोह गरेको कुरा हामी पाउँदछौँ। र हामी देख्दछौँ शैतानले मानिसहरूमाथि परमेश्वरको अधिकारलाई नै चुनौती दिएको छ, र अन्तत मानिसहरूले पाप गर्ने निर्णय गर्छन् र परमेश्वरको विरुद्धमा पाप गर्छन्। जसै पाप गर्छन्, परमेश्वर र मानिसको सम्बन्धमा दरार आउँदछ। यो दरार आएको कुरा हामी उत्पत्ति 3:8 हामी देख्दछौँ, जब तिनीहरूले आफू नाङ्गे छ भनेर थाहा पाउँछन्, कपडा पातको कपडा डिजाइन गरेर लगाउँदछन्, अनि लुक्दछन्, परमेश्वरको बगैँचामा आगमन भएको कुरा हामी देख्दछौँ। याद गर्नुहोस्, परमेश्वर आउनुहुन्छ, परमेश्वर आउँदै गर्दाखेरि उनीहरू डराउँछन्। नेपाली बाइबलमा जब परमेश्वर आउनुभयो भन्दाखेरि साँझ पख परमेश्वर डुल्दै गर्दा आउनुभयो भनेर भनिएको छ, तर जब परमेश्वर आउनुभयो उहाँको आगमन पवित्रताले भरिएको थियो, उहाँको आगमन सत्यताले पूर्ण थियो। जब मानिसहरूले आफ्नो पाप देख्दछन् उनीहरू लुक्दछन्। तर बगैँचामा पहिलोपल्ट परमेश्वर आउनुभएको भने होइन, हामीलाई थाहा छ आदम र हब्बाले परमेश्वरसँग नै सङ्गति गर्ने गर्दथे, उनीहरू परमेश्वरको उपस्थितिमा थिए। तर यो आगमन चाहिँ अलिकति फरक छ, किनभने यो आगमनमा उनीहरू बुवालाई खोज्दै गएका छैनन्, तर भागेका छन्, एकअर्कासँग पनि लजाएका छन्, पातको कपडा बनाएर लगाएका छन्, त्योभन्दा बढी एकअर्कालाई दोष लगाउन सुरु गरेका छन्। तपाईँले दिएको स्त्रीले गर्दा होइन, सर्पले गर्दा। याद गर्नुहोस्, अहिलेसम्म पनि दोषारोपण चलिरहेको छ। हामीलाई लाग्दछ म सबैभन्दा असल, अरू मानिसहरू खराब छन्, मैले सबै बुझ्छु, अरू मानिसहरूले बुझ्दैनन्, र मैले बताउन खोजेको कुरालाई जान्दैनन्। यही पापको परिणामस्वरूप हामी देख्दछौँ कि मानिसहरूले मानिसहरूलाई परमेश्वरले जे भन्नुभएको थियो त्यो कुरा पुरा भएको छ। परमेश्वरले भन्नुभएको थियो, जुन दिन तैँले त्यो फल खान्छस् निश्चय नै त मर्नेछस्। यसले 2 मृत्युलाई देखाउँदछ, परमेश्वरबाट जीवनको सास पाएर जीवित भएको मानिस तत्कालै आत्मामा मरेको छ, अन्तत शरीरमा पनि मरेको छ। जब हामी उत्पत्ति 5 जान्छौँ, हामीले धेरै वर्ष बाँचेको मानिसहरू देख्छौँ, 970, 960, अन्तत उनीहरू हजारै वर्षसम्म बाँचेता पनि मरेको कुरा हामी देख्दछौँ। मृत्यु मानिसको लागि अकाट्य सत्य हो, जन्मेपछि एकपटक मर्नु पर्छ यो पापको परिणामस्वरूप आएको।
बाइबलका लेखकहरूले पनि यही कुरालाई उद्धृत गर्दै यसरी भनेका छन्, रोमी 6:23 पापको ज्याला मृत्यु हो। रोमी 5:12 पावलले भन्छन्, एकजना मानिसद्वारा संसारमा पाप आयो, पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले मानिसमा मृत्यु फैलियो। पहिलो कोरिन्थी 15:22-23 पावलले नै यसरी लेखेका छन्, एक मानिसबाट मृत्यु आयो किनकि आदममा सबै मर्छन्। जब हामी पापको परिणामस्वरूप देख्दछौँ, मृत्यु आए सँगसँगै परमेश्वरले उत्पत्ति 3 आदम, हब्बा र सर्पलाई श्राप पनि दिनुभएको छ। सबैभन्दा पहिले उहाँले सर्पलाई श्राप दिनुहुन्छ र भन्नुहुन्छ, सबै वनपशुहरूभन्दा त ज्यादै श्रापित हुनेछस्, पेटद्वारा त हिँड्नेछस्, तैँले तेरो जीवनभरि माटो खानेछस्, उसको अवस्थालाई तुच्छ भन्दा पनि तुच्छ त्यहाँ बताइएको छ। हामीसँग सबै श्रापलाई हेर्नको लागि समय छैन, तर पद 15 आज हामी विशेष केन्द्रित हुनेछौँ। उत्पत्ति 3:1 पद 15 जहाँ परमेश्वरले सर्पलाई श्राप दिँदा भन्नुहुन्छ, तेरो र स्त्रीको बिचमा र तेरो र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। यो पदलाई धेरै बाइबलविदहरूले प्रोटो इभान्गेलियम भनेर भन्छन्, जसको अर्थ चाहिँ सुसमाचारको पहिलो चित्र हो। हामीले उत्पत्ति 3:15 परमेश्वर आफैले नै प्रकट गर्नुभएको सुसमाचार हामीले पाउँदछौँ। यो खण्डमा हामीले परमेश्वरले श्राप दिएको कुरा पढे तापनि यसलाई हामी अलिकति केन्द्रित भएर हेर्छौँ भने यो श्रापभन्दा बढी परमेश्वरले गर्नुभएको एउटा प्रतिज्ञा हो। सर्वप्रथम परमेश्वरले मानिसलाई दिनुभएको आशिष याद गर्नुहोस्, फल्दै फुल्दै पृथ्वीमा वृद्धि हुँदै जाऊ भन्नुभएको छ। मानिसको पापको पछाडि पनि त्यो रोकिएको चाहिँ छैन, किनभने स्त्रीको सन्तान भन्दै गर्दा त्यहाँ सन्तान आउने कुरालाई हामी देख्दछौँ, यानि कि मानिसहरू फल्दै फुल्दै जाने नै छन्। मानिसको असफलताले परमेश्वरको योजनालाई असफल गर्न सक्दैन। त्यसपछि सन्तान दिनुहुनेछ भनेर भनेछ, यो सन्तानको बारेमा कुराकानी गर्दै गर्दा यो सन्तान अरू चान्चुने सन्तान होइन, तर शैतानको शिर कुच्याउने सन्तान हुनेछ भनेर भनिएको छ। यदि हामीले यहाँको व्याकरणलाई हेर्छौँ भने हामीले के देख्दछौँ भने स्त्रीको सन्तान भनेर भन्दै गर्दाखेरि एक वचन प्रयोग गरिएको छ। यो बालक संसारमा जन्मिने सबै बालक होइन, तर एउटा यस्तो बालक जसले शैतानको शिर कुच्याउनेछ, एउटा निश्चित बालक हो, एकजना बालकको बारेमा बताइएको छ। र बाइबलको अनुरूप हामी के देख्दछौँ, यो बालक अरू कोही नभएर, यो सन्तान अरू कोही नभएर येशू ख्रिस्ट नै हुनुहुन्छ, जो पापको दासत्वबाट मानिसहरूलाई छुटकारा दिएर दियाबलसका योजनाहरूलाई नष्ट गर्नलाई आउनुभएको छ। अब हामीले सुरुमा नै सुरु गरेको प्रश्नमा हामी फर्केर जाऊ, के मानिसको उद्धारको लागि परमेश्वरसँग येशू ख्रिस्टभन्दा अर्को उपाय थिएन? हामीले यसलाई परमेश्वरको चरित्रमा भर परेर हेर्नु पर्दछ। हो, परमेश्वर निकै नै शक्तिशाली हुनुहुन्छ र उहाँको लागि असम्भव केही पनि छैन, तर परमेश्वरको अर्को चरित्र के छ भने उहाँ धर्मी पनि हुनुहुन्छ। परमेश्वरले पापलाई त्यत्तिकै अथवा बेवास्ता गरेर कहिल्यै पनि छोड्न सक्नुहुन्न। धर्मी राजा भएको कारणले उहाँले पापलाई नष्ट गर्नै पर्छ र त्यसको लागि उहाँ शरीरमा आउनु आवश्यक थियो। क्यान्टबरीका बिसप एन्सलेम, जो 11 उहाँ जिउनु भएको थियो, उहाँले एउटा पुस्तक लेख्नु भएको छ जसलाई कर डेओस होमो भनेर भनिन्छ। यसको मतलब किन ईश्वर मानव, किन परमेश्वर मानिस भएर आउनु पर्यो। यो किताबमा लेख्दै गर्दाखेरि त्यो किन परमेश्वर मानिस हुनु पर्यो भनेर उत्तर दिँदै गर्दा उहाँले पहिलो के भन्नुहुन्छ भन्दाखेरि, सबैभन्दा पहिले यो प्रश्नको जवाफ मेरो पहुँचभन्दा बाहिर छ, मैले सबै कुरा बुझ्दिनँ, तर जति कुरा बुझेको छु म भन्दछु। उहाँले के भन्नुहुन्छ, एकजना मानिसको अनआज्ञाकारिताको कारणले गर्दा मानिस जातिमा मृत्यु प्रवेश भएको थियो भने एकजना मानिसकै आज्ञाकारिताद्वारा जीवनलाई सुनिश्चित गर्न उचित हुन्थ्यो। तर मानिसको पापको ज्याला असीमित भएको कारणले गर्दा केवल असीमित परमेश्वरले मात्र त्यसको ज्याला तिर्न सक्नुहुन्थ्यो। जो परमेश्वर कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो पुत्रमा यो कुरा पुरा गर्नुभयो।
ख्रिस्टको बलिदानी हाम्रो लागि पूर्ण छ, किनभने उहाँ सत्य परमेश्वर र साँचो मानिस हुनुहुन्छ। स्त्रीकै सन्तान चाहिँ किन हुनु पर्यो भन्ने प्रश्नको उत्तरमा चाहिँ आन्सलेमले यसरी उत्तर दिनुहुन्छ। उहाँले भन्नुहुन्छ, हाम्रो दोषको कारण बन्ने पापको सुरुवात स्त्रीबाट भएको कारणले गर्दा हाम्रो न्याय र मुक्तिको कर्ता पनि स्त्रीबाट नै आउनु आवश्यक थियो। उहाँ आदमकै वंशबाट हुनुपर्ने पनि आवश्यक थियो, किनभने उहाँ आदमभन्दा वा अर्को नयाँ वंशबाट अर्को नयाँ मानिसबाट आउनुभएको भए आदमको वंशको पापको लागि प्रायश्चित गर्न उहाँले सक्नु हुने थिएन। उहाँले यो पनि भन्नुहुन्छ कि मानिस जातिले शरीरमा पाप गरेर परमेश्वरको विरुद्धमा विद्रोह गरेको कारणले पापलाई शरीरमै नष्ट गर्नको लागि उहाँ मानिस अर्थात् स्त्रीको सन्तान नै भएर आउनु जरुरी थियो। पापी मानिसको अर्थात् हाम्रो मुक्तिमा हामीले ल्याउने भएको भनेको केवल पाप मात्रै हो, बाँकी सबै कुरा परमेश्वरले नै पुरा गरिदिनु भएको छ। त्योभन्दा बढी हामीलाई के थाहा छ कि सैतानले मानिसलाई परमेश्वरको विरुद्धमा पाप गर्नको लागि परीक्षित गरेको थियो र मानिसहरू असफल भए। इतिहासभरि नै हामीले के देख्छौँ र आज पनि हामीले के थाहा छ भने मानिसहरूलाई सैतानले निरन्तर परीक्षा गरेको छ। बाइबलमा हामीले देख्छौँ कैनलाई आफ्नो भाइलाई मार्ने कि नमार्ने भन्ने रोजाइ थियो। परमेश्वर आफैले भन्नुहुन्छ पाप तेरो नजिकै बसेर ढकढकाइरहेको छ, तैँले त्यसमाथि के गर्नुपर्छ, विजय हुनुपर्छ। तर कैनले पापको परीक्षामा विजय हुन सक्दैन। इजरायलको इतिहासभरि हामीले हेर्छौँ भने इजरायललाई बारम्बार उनीहरूले परमेश्वरलाई नै परीक्षा गरेका छन् र सैतानले ल्याएको त्यो छनौटमा उनीहरू कहिले पनि त्यो परीक्षामा विजय हुन सकेका छैनन्। हर समय हामीले देख्दछौँ सैतान नै विजय भएको छ। तिनवटा परीक्षाहरू जहिले पनि मानिसहरूलाई सैतानले ल्याएको परीक्षा, पहिलो कुरा परमेश्वरलाई भरोसा नगर्ने बनाएको छ, दोस्रो कुरा परमेश्वरको इच्छा विरुद्ध काम गर्ने बनाएको छ, र तेस्रो कुरा अन्तत मानिसहरूलाई परमेश्वरको आराधना गर्नबाट रोकेको छ। याद गर्नुहोस् यही परीक्षा येशूलाई पनि गरिएको थियो मत्ती 4 अध्यायमा, तर येशूले सबै परीक्षाहरूमाथि विजय पाउनु भएको छ। जसरी परीक्षाद्वारा पापको सुरुवात भयो त्यही परीक्षालाई हराउनको लागि पनि उहाँ स्त्रीकै सन्तान भएर आउनु आवश्यक थियो। अब हामी फर्केर फेरि मत्ती 1 अध्यायमा आउँ। यहाँ मत्तीले येशूलाई पुरानो करारको परिपूर्तिको रूपमा प्रस्तुत गरेका छन् र भनेका छन् परमेश्वरले पठाउनु हुने स्त्रीको सन्तान येशू नै हुनुहुन्छ। हामीले यो कुरालाई स्थापना गर्दै गर्दा परमेश्वरको अनुग्रहलाई देख्दछौँ। मानिस अयोग्य छ तर परमेश्वरले अनुग्रहमा तिनीहरूलाई उद्धार दिनुहुन्छ। मत्ती 1 वंशावलीमा हामीले केवल एउटा इतिहासलाई मात्रै होइन तर अनुग्रहलाई, परमेश्वरको अनुग्रहलाई एकदमै भरिएको हामी देख्दछौँ। याद गर्नुहोस् हामी स्त्रीको सन्तानको बारेमा कुराकानी गरिरहेको कारणले गर्दाखेरि केही समय मत्ती 1 अध्यायमा प्रस्तुत गरिएको स्त्रीहरूको बारेमा हेरौँ। पहिलो स्त्री हामीले तामारको बारेमा पाउँदछौँ। तामार यहुदाकी बुहारी थिइन्, तर हामीले देख्दछौँ उत्पत्ति 37 अध्यायमा हामी जान्छौँ भने तामारले आफ्नै ससुराद्वारा छोराहरू जन्माएकी छन्। यो घटना एकदमै अनौठो छ। ससुरा र बुहारीको सम्बन्धबाट छोराहरू जन्मेको छ र त्यही छोरालाई संसारको महाराजाको इतिहासमा राखिएको छ। त्यसपछि हामीले राहाबको नाम पाउँछौँ। राहाब एरियो सहरकी एउटा बेस्या हुन्। जब इजरायलीहरू मिश्र देशबाट निस्केर आएका थिए, यहोशूले एरियोमा केही जासुस पठाउँदछन् र त्यो जासुस त्यो सहरमा जाँदै गर्दाखेरि राहाबले उनीहरूलाई लुकाएर राखिएकी थिइन्। अन्तत एरियो सहरको विनाश हुँदा परमेश्वरले राहाबको परिवारलाई बचाउनुहुन्छ। त्यति मात्र नभएर राहाब पनि इजरायलको कुलमा मिसिन आइपुग्छिन्। त्यसपछि हामीले अर्को एउटा स्त्रीको बारेमा पाउँदछौँ, उनको नाउँ रुथ हो। उनी मोआबी हुन्।
मोवाबको सुरुवातको बारेमा कुराकानी गर्ने भने लोतको जेठी छोरीले आफ्नो बुवालाई रक्सी खुवाएर मताएर उनीसँगको सम्बन्धबाट जन्मेको छोरा चाहिँ मोवाब हो र त्यसको खानदान मोवाबीहरू र मोवाबी स्त्री रुथ हामीले येशु ख्रीष्टको वंशावलीमा पाउँदछौँ। व्यवस्था 23:3 यसरी भनिएको छ, कुनै पनि मोवाबी परमप्रभुको सभामा प्रवेश गर्न पाउँदैन। तर अन्तत हामीले के देख्दछौँ, राजाहरूको राजाको कुलमा मोवाबी स्त्री पनि त्यहाँ छिन्। त्यति मात्र नभएर हामीले सोलोमनकी आमाको बारेमा पाउँदछौँ। दाउदको श्रीमती सोलोमनको आमाको बारेमा भनेको छ, त्यहाँ उनको नाम नै लेखिएको छैन, उनको नामको सट्टामा उनकी को थिइन् भनेको छ, उरियाकी पत्नी थिइन् भनेर भन्छ। बाइबलबाट हामीलाई थाहा छ उनको नाउँ बेतसेबा हो, उनी आफै पनि अन्य जाति थिइन्। उरिया दाउदको सेनाको सिपाही थिए। एक दिन दाउद आफ्नो छतमा घुम्दै गर्दाखेरि बेतसेबा नुहाउँदै गरेको देख्छन्, उनलाई राम्री लाग्छ। दाउदले आफ्नो अधिकारलाई दुरुपयोग गरेर व्यभिचार गर्छन्। त्यति मात्र नभएर बेतसेबालाई आफ्नो श्रीमती बनाउनको लागि उनले हत्याको योजना पनि गर्दछन्, उरियालाई मार्दछन्। अन्तिममा हामीले अन्तिम स्त्रीको रूपमा हामीले मरियमलाई पाउँदछौँ। उनी माथिका स्त्रीहरू जस्तै अन्य जाति होइनन्, उनी इजरायलकी कुलकी हुन् र तामार, राहाब, रुथ र बेतसेबाभन्दा अलिकति नैतिकवान देखिन्छन्। के उनी नैतिकवान भएको कारणले गर्दै गर्दा परमेश्वरको पुत्रलाई जन्म दिनको लागि परमेश्वरले उनलाई रोज्नु भएको हो त? पक्कै पनि होइन। मरियमको लागि एउटै सत्यता के थियो भने मरियम आफै पनि पापी हुन्, उनलाई आफैलाई पनि उद्धारको आवश्यकता पर्दछ। यो भन्दै गर्दा हामी रोमन क्याथोलिक चर्चले सिकाउने मरियम पाप रहित थिइन् र पवित्र थिइन् भन्ने कुरालाई चाहिँ स्वीकार गर्दैनौँ, किनभने लुका 2 अध्यायमा भनिएको छ, हे मरियम, परमेश्वरको अनुग्रह तिमीमा भएको छ। सो परमेश्वरको कृपा नभएको भए मरियमले कुनै पनि अवस्थामा परमेश्वरको योजनालाई पुरा गर्न सक्दिन थिइन्। तर हामी यो भन्दै गर्दा एउटा कुरालाई स्वीकार गर्दछौँ कि मरियम कन्या थिइन् र यो बाइबलीय हो। जब समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउँदै गर्नुभएको थियो, उहाँले स्त्रीद्वारा आफ्नो पुत्रलाई पठाउनुभयो। याद गर्नुहोस्, यो वंशावलीमा हामीले इतिहासभन्दा बढी अनुग्रह देख्छौँ र परमेश्वरको अनुग्रहमा यो केन्द्रित थियो। आफ्नो पुत्रलाई पठाउने बेलामा परमेश्वरले एउटा यस्तो परिवार रोज्नुभयो जो सुरुवातदेखि नै समस्यामा छ। झुटो बोल्ने मानिसहरू, व्यभिचारको घटनाहरू, ईर्ष्या, डाढ, हत्याको कुराहरू हामीले देख्दछौँ। एउटा यस्तो परिवारबाट यो कथा अगाडि बढेको छ जहाँ हामीले पापलाई देख्दछौँ। त्यो परिवारबाट आउँदै गर्दा हामीले एउटा सत्यता देख्दछौँ कि येशु पापीहरूका मित्र हुनुहुन्छ, उहाँ पापीहरूलाई बचाउनलाई आउनुभएको छ। आफ्नो मानिसलाई बचाउन आउनुहुने परमेश्वर इम्मानुएल परमेश्वर हुनुहुन्छ। इम्मानुएलको अर्थ परमेश्वर हामीहरूसँग। यो केवल मानिसले गर्ने चाहना मात्रै होइन, एउटा प्रार्थना मात्रै होइन, परमेश्वर हामीसँग आइदिनु भएको होस् भनेर। तर जसै येशू ख्रीष्टको जन्म भएको छ, यो एउटा सत्य अभिव्यक्तिको रूपमा भएको छ कि उहाँ हामीहरूसँग हुनुहुन्छ। फर्केर एकचोटि फेरि अदनको बगैँचामा जाऊ। जब अदनको बगैँचामा मानिसहरूले पाप गरिरहेका थिए, 3:23 के भनेको छ भने परमेश्वरले मानिसहरूलाई अदनबाट निकालिदिनुभयो। मानिसहरूले परमेश्वरसँग सम्बन्ध राख्न सक्दैनथे, तर येशु ख्रीष्टको आगमनमा परमेश्वर हामीहरूसँग हुनुहुन्छ, उहाँ इम्मानुएल हुनुहुन्छ। प्रियहरू, यो सत्यता, जसै परमेश्वर हामीहरूसँग हुनुहुन्छ, यसले हामीलाई उत्साह दिनुपर्दछ। हरेक जो विश्वासीहरू हामी छौँ, परमेश्वर हामीहरूसँग हुनुभएको कारणले भोलिको चिन्ता हामीले गर्नु पर्दैन, किनभने परमेश्वरको इच्छाभन्दा बाहिरको कुरा हामीलाई कहिले पनि हुँदैन। जस्तै हामी आराधना गर्छौँ
गर्दछौ परमेश्वरलाई सामूहिक रूपमा या व्यक्तिगत रूपमा परमेश्वरबाट केही कुरा पनि लुकेको छैन र हाम्रो आराधनामा परमेश्वर हामीहरूसँग हुनुहुन्छ भन्ने सत्यताले उत्साह दिनुपर्दछ किनभने जसरी हामी आराधना गर्छौँ परमेश्वर हामीसँगै उपस्थित हुनुहुन्छ वा उहाँको उपस्थितिमा हामीलाई स्वीकार गर्नुहुन्छ त्योभन्दा बढी जब हामी सुसमाचार प्रचार गर्छौँ परमेश्वरको आफ्नै प्रतिज्ञा मती 28 येशूले भन्नुभएको छ कि जगतको अन्त्यसम्म म तिमीहरूसँग हुनेछु इमानुएल परमेश्वर जो हाम्रो आराधनामा हामीमाथि राज्य गर्नुहुन्छ उहाँले हाम्रो सुसमाचारमा हामीलाई अगुवाई गर्नुहुन्छ र एक्लै छोड्नुहुन्न उहाँको उपस्थितिले हामीलाई यो कुरा निश्चित गर्दछ कि अन्तत सुसमाचारले काम गर्छ र मिसनको काम एक दिन पुरा हुन्छ किनभने जगतको अन्त्यसम्म उहाँ हामीसँग हुनुहुन्छ के यो कुराले तपाईँलाई उत्साहित दिँदैन येशूमा विश्वास नगर्नुभएकाहरू आज तपाईँ हामीसँग हुनुहुन्छ भने तपाईँको लागि यो सत्यता के छ भने तपाईँ परमेश्वरको उपस्थितिबाट बाहिर हुनुहुन्छ तपाईँको प्रयासले तपाईँको कुनै पनि चाहनाले तपाईँलाई परमेश्वरको उपस्थितिमा ल्याउन सक्दैन तर येशूमा जसै विश्वास गर्नुहुन्छ येशू जो सत्य परमेश्वर सिद्ध परमेश्वर तपाईँहरूसँग पनि हुनुहुन्छ इमानुएल जसले अनन्त शान्ति ल्याउनुहुन्छ यो शान्तिको चित्र आज हामीले हाम्रो अगाडि भएको टेबलमा देख्दछौँ परमेश्वर हामीहरूसँग हुनुभएको कारणले हामी उहाँसँगै भोज गर्न सक्छौँ याद गर्नुहोस् प्रभु भोज एउटा सत्यता जो हामी परमेश्वरसँग विद्रोहमा थियौँ तर परमेश्वर शान्तिमा आउनुभएको कारणले हामी सँगै भोज गर्न सक्छौँ राजाको टेबल वरिपरि बसेर यो सत्यता सहभागी हुँदै गर्दाखेरि परमेश्वरले हामीलाई आशिष दिनुभएको होस् आउनुहोस् हामी प्रार्थना गरौँ